गठबन्धन तोड्न चाँदीको तरबार बनाइराख्नु पर्दैन, स्वार्थको टक्राउबाट आफै फुट्छ। एमाले अध्यक्ष केपी शर्मा ओली फेरि अर्को गुटका लागि एकता अभियान सुरु गरिएको ओलीको टिप्पणी। सामूहिक निर्णय र इमान्दारिता वहन गर्न कार्यकर्ताहरूलाई ओलीको सुझाव। स्थानीय चुनावमा गठबन्धनको गीत धेरै गाइयो, अबको चुनावमा हाम्रो सिट बढ्छ। माधव कुमार नेपाल ढुक्क हुनुहोस् र इमान्दारिताका साथ काम गर्नुहोस्, माधव कुमार नेपालको दाबी। सँगै निर्वाचनमा पार्टीको सिट बढेर आउँछ। माधव कुमार नेपाल र प्रचण्डप्रति ओलीको कटाक्ष छ। काङ्ग्रेसले गालामा झिल्को पर्ने गरी हान्दा पनि खुट्टा समाइरहेका छन्। लाजै छैन, मङ्सिरमा निर्वाचन गराउनुपर्छ, तलमाथि गरे खबरदार। गठबन्धनलाई सांसदको सुझाव, राजीनामा दिएर नेकपा एमालेको सङ्गठन बनाउन लाग्नु। विकल्प बहुमत पुग्ने गरी गठबन्धन गर्ने काङ्ग्रेसको निर्णय गलत हो, आत्मसमर्पण गरेर कोही जानेवाला छैन, माओवादी केन्द्रका नेताहरूको भनाई। बाबुराम भट्टराई पनि गठबन्धनमै, माओवादी र नेकपा यसलाई योगेश भट्टराईको आग्रह। फर्केर आउनुहोस्, फेरि एकता गरौँ। सिंहदरबारमा 5 नेता, पार्टी एकताका लागि संयोजन समिति गठन, चुनाव चिन्ह एउटै हुने मुख्यमन्त्री शाहीले हस्ताक्षर गरेको भन्दै कर्णालीमा नेकपा माओवादी केन्द्रका सांसदहरूको विरोध प्रदर्शन। नेकपाकालीन प्रस्तावबारे झलनाथ खनालको जवाब, सिङ्गी राष्ट्र एक बनाउने। भारतबाट आउने 10% कोरोना सङ्क्रमण देखिन थाल्यो, सीमा नाकामा कडाई गर्न सरकारको निर्देशन। पछिल्लो 24 घण्टामा कति देखिए कोरोनाका सङ्क्रमित, यसबारे जानकारी। सुदूरपश्चिममा पनि बढ्दै कोरोनाको ग्राफ। पछिल्लो 24 घण्टामा 400 भन्दा बढी कोरोनाका सङ्क्रमित थपिए। विद्यार्थीमाथि दुर्व्यवहार गरेको आरोपमा हेटौडा क्याम्पसका 2 कर्मचारी निलम्बित। एकाएक एसी रिजल्टबारे निकै ठुलो खबर, कति पास कति फेल, यसबारे सम्पूर्ण जानकारी। कक्षा 12 को रिजल्ट कहिले आउँदैछ, यसबारे पनि आजकै समाचारमा जानकारी। अविरल वर्षाका कारण बाढीले बाजुराका 4 घर बगायो, 23 जनाको उद्धार, अझै 2 जना बेपत्ता। कोशी ब्यारेजमा बन्न थाल्यो खतराको घन्टी, भारतीय बिहारहरूलाई सतर्क रहन आग्रह। पहिरोले सुदूरपश्चिमका राजमार्ग अवरुद्ध, महाकाली र सेतीमा पानीको बहाव भत्ते बढ्यो। आजदेखि 3 दिनसम्म लगातार भारी वर्षा हुने। सेती नदीले सडक कटान गरेपछि बजाङमा यातायात अवरुद्ध। सडक निर्माणमा नगरपालिकाका सब इन्जिनियर साझेदार, 13 दिनमै उब्कियो कालुपोत्रे। गण्डकीका मुख्यमन्त्री नेपाललाई कोरोना सङ्क्रमण। भारतबाट आयो पेट्रोल र डिजेलको मूल्य घटेर नेपालमा कति भयो पेट्रोलको मूल्य, यसबारे सम्पूर्ण जानकारी। कुखुराको चल्लाको खोजी हुन्छ तर एम अधिकारीको कसैले गरेन, यसबारे पनि जानकारी। कुखुराको मासु घट्यो, प्रति किलो कति रुपियाँ। र 7 वर्षीय बालिका बलात्कारको आरोपमा 1 जना पक्राउ। मानसिक सन्तुलन गुमाएका व्यक्तिले खुकुरी प्रहारबाट 3 जनालाई घाइते बनाए। खुकुरी प्रहार गर्ने व्यक्ति प्रहरीको नियन्त्रणमा। 38 जना स्वास्थ्यकर्मी एकैसाथ बाहिरिएपछि अस्पतालको सेवा अवरुद्ध। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा पार्टीको सिट संख्या बढ्ने बताएका छन्। स्थानीय तहको निर्वाचनमा भने गठबन्धनको गीत धेरै गाउँदा कम ठाउँमा मात्रै जित्नु परेको नेपालको भनाइ छ। पार्टीको स्कुल विभागले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले अबको चुनावमा भने समानुपातिक तर्फ मात्रै 20 देखि 25 लाख मत प्राप्त गर्न सकिने उनले हिसाब
सुनाएका छन्। स्थानीय तहको निर्वाचनमा हामीले गठबन्धनको गीत गाएर आफ्नो तयारीको काम गर्न सकेनौँ। तयारी गरेर लडेको भए जितिन्थ्यो, नजिते पनि शानदार मत आउँथ्यो। पार्टीको चिन्हको प्रचार हुन्थ्यो। कतिपय ठाउँमा उम्मेदवारी दिने आँट गरेनौँ, कतिपय ठाउँमा गठबन्धन नहुँदा सातो गयो। नेपालले भने हामीले कलम चिन्हमा उठाएका उम्मेदवारहरूलाई निर्वाचन आयोगको रेकर्डमा हुनुहुन्छ। समानुपातिकमा 20-25 लाख मत प्राप्त गऱ्यौँ भने 20देखि 25 सिट हामीले पाउँछौँ। प्रत्यक्ष निर्वाचनमा हाम्रो यति क्षमता छ। गठबन्धनको भरोसा बढी गर्नाले र अरूको सहारामा बाँच्ने बानीले पार्टीलाई नोक्सान पुर्याएको अध्यक्ष नेपालको भनाइ छ। आफ्नै तयारीमा स्थानीय तहको निर्वाचन लडेको भए धेरै ठाउँमा चुनाव जित्ने दावी गर्दै नेपालले भने गठबन्धन गीत हामीले बढी गायौँ, गठबन्धनको भरोसा धेरै गऱ्यौँ। अरूको भरोसा गरेपछि आफ्नो शक्ति पठाउने कुरामा धेरै ध्यान जाँदो रहेछ। अरूको सहारामा बाँच्ने बानी पर्दो रहेछ। अरूको सहारामा बाँच्ने मान्छेले कहिले केही गर्न सक्दैन। अध्यक्ष नेपालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओलीले फुटाएको पनि आरोप लगाएका छन्। नेकपा एमाले विभाजित भएपछि पनि ओलीले पार्टीलाई एकताबद्ध गर्न नसकेको नेपालको भनाइ छ। नेकपा एमालेमा राजा महाराजाको गन्ध आएपछि आफूले नयाँ पार्टी गठन गरेको बताउँदै नेपालले ओलीले अहमता देखाएकै कारण अहिलेको अवस्था सिर्जना भइरहेको स्मरण गरेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मंगलबार रातिदेखि अविरल वर्षा परेका कारण बाजुराको बुढी गङ्गामा आएको बाढीले 4 घर बगाएको छ। बाढीमा फँसेका 23 जनाको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराले जानकारी दिएको हो। प्रहरीका अनुसार बढीमालिका नगरपालिका 2 भौनरेमा आएको बाढीका कारण 4 घर बगाएको प्रहरीले जनाएको हो। प्रहरीका अनुसार स्थानीय लक्ष्मी पण्डित र चन्द्रराज पण्डितको घर पूर्ण रूपमा बगाएको छ भने अमरराज पण्डित र तर्कराज पण्डितको आधा घर बगाएको छ। त्यस्तै नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीको टोलीले बाढी प्रभावित 23 जनाको उद्धार गरेको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धन भत्काउनका लागि प्रयास गर्न आवश्यक नरहेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले सत्ता गठबन्धनका दलका नेताका स्वार्थले गठबन्धन आफै फुट्ने ठोकुवा गरेका हुन्। नेकपा एमाले बागमती प्रदेश स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमलाई आज बुधबार सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले आगामी निर्वाचनमा अहिलेको सत्ता गठबन्धन रहेका दलहरूलाई साथ लिन आवश्यक नभएको उनको टिप्पणी छ। उनले भने यिनीहरूको उद्देश्यमा गन्तव्यमा एकता होइन, स्वार्थको एकता हो। स्वार्थको एकता स्वार्थको टक्राउमा बदलिन्छ। तसर्थ धेरै हतार गरेर यिनीहरूको एकता तोड्नका लागि चाँदीको तरबार बनाउनु आवश्यक छैन। स्वार्थको टक्राउबाट आफ्नै हिसाबले यो गठबन्धन फुट्नेछ। सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी एउटै प्रवृत्तिका दलहरू भएकाले उनीहरूमध्ये एउटालाई पनि नेकपा एमाले आफ्नो साथमा लिएर अरू विरुद्ध लड्न आवश्यक नभएको ओलीको भनाइ छ। साथै अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले अपमानजनक व्यवहार गर्दा पनि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी गठबन्धनको पक्षमा रोइ कोराइ गरिरहेको आरोप लगाएका छन्। ती 2 दल वामपन्थी नभएको ओलीको टिप्पणी छ। कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले सच्चा वामपन्थीले काङ्ग्रेसको गठबन्धन त्यागेर आउनुपर्ने सुझाव दिएका छन्। वामपन्थी कोही छौ भने गठबन्धन त्याग, एमाले खुला छ। तपाईहरू देखिराख्नु भएको छैन। काङ्ग्रेसले कहिलेकाहीँ यिनको गालामा ठ्याममा हान्छ, झिल्को निकाल्ने गरी उनीहरू च्याप्प खुट्टा समातेर रुन्छन्, कराउँछन्। काङ्ग्रेसले छोड्छ कि भनेर तर्सिन्छन्। गठबन्धन टुट्नु हुँदैन, नाइ के छाड्दिन भन्छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको नाम उच्चारण नगरी ओलीले भने के हामी त्यस्ताको अपेक्षा गर्छौँ वामपन्थी भनेर, देश बनाउन आउँछन् उनीहरू भनेर। ओलीले तत्कालीन नेकपा कालका 5 जना सचिवालय सदस्यहरूको बैठक अर्को फुटको पृष्ठभूमि भएको बताएका छन्। अहिले फेरि एकताको कुरा भइरहेको सुन्छु, फेरि अर्को फुटको लागि एकताको अभियानको कुरा भएको हो, ओलीको टिप्पणी छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परीक्षा दिन पुगेका छात्रमाथि दुर्व्यवहार गर्ने 2 जना कर्मचारीलाई हेटौडा क्याम्पसले निलम्बन गरेको छ। बुधबार क्याम्पस र सरकारवालाहरूबीच बसेको बैठकले स्नातक तह दोस्रो वर्षको परीक्षा दिन गएका छात्रहरूमाथि दुर्व्यवहार गर्ने 2 जना कार्यालय सहयोगीलाई निलम्बन गरेको क्याम्पसले जनाएको छ। ती कार्यालय सहयोगीहरू अबदेखि त्रिवी लगायतका कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी निलम्बित भएका हुन्। क्याम्पसले यस घटनाबारे छानबिन गर्न
गर्न छानबिन समिति पनि बनाएको छ। क्याम्पस प्रमुख देवेन्द्र मानन्दहरूको संयोजकत्वमा 6 सदस्यीय समिति बनाएको हो। समितिमा 5 जना विद्यार्थी संगठनका प्रतिनिधिहरू र 1 जना अभिभावक सदस्य छन्। 3 दिनभित्र प्रतिवेदन पेश गर्ने सहमति भएको छ। त्यस्तै क्याम्पसको नियमित पठन पाठन परीक्षा लगायतका कार्यक्रमहरूलाई शान्तिपूर्ण एवं सहन वातावरणमा सञ्चालन गर्ने पनि सहमति भएको छ। मंगलबारदेखि स्नातक तहको परीक्षा सुरु भएको थियो। त्यसक्रममा परीक्षा दिन गएका छात्रहरूमाथि कार्यालय सहयोगीहरूले चेक गरेका थिए। चेक गर्दा छात्रहरूलाई छुट्टै कोठामा लगेर कपडा खोल्न लगाएर दुर्व्यवहार गरेको खुलेको थियो। यसरी दुर्व्यवहार गरेको खुलेपछि बुधबार बिहान विद्यार्थीहरूले हेटौडा क्याम्पसमा आन्दोलनका साथै क्याम्पस तोडफोड समेत गरेका थिए। आन्दोलन गर्ने क्रममा विद्यार्थीहरूले क्याम्पसमा पनि तोडफोड गरेका छन्। तोडफोड गरेपछि प्रहरीले 4 जनालाई नियन्त्रणमा समेत लिएको छ। पछि उनीहरूलाई अभिभावकहरूको जिम्मामा छाडिएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ज्येष्ठ नागरिकप्रति सन्तानको दायित्व बाध्यकारी हुने गरी सङ्घीय संसदले कानुन बनाएको छ। राष्ट्रिय सभाबाट पारित भएको ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयकलाई बुधबार प्रतिनिधि सभाले पनि सर्वसम्मत रूपमा पारित गरेको हो। वृद्ध वृद्धाले जीवनयापनमा समस्या आए सम्बन्धित स्थानीय तहमा उजुरी गर्न सक्ने, उजुरीका आधारमा स्थानीय तहले हकवालाको हैसियत अनुसार रकम असुली गरी ज्येष्ठ नागरिकलाई दिनुपर्ने गरी कानुन निर्माण भएको छ। हकवालाको आम्दानीले ज्येष्ठ नागरिकको जीवन निर्वाह गर्न कठिन भए सम्बन्धित स्थानीय तहले पालन पोषण गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। ज्येष्ठ नागरिकको पालन पोषण नगर्ने छोराछोरी वा नजिकका नातेदारको सम्पत्ति स्थानीय तहको स्वामित्वमा ल्याउन सक्ने भएको छ। प्रतिनिधि सभाबाट पारित विधेयकमा भनिएको छ, हेरचाह नगरिएका वा अल्पत्र अवस्थामा रहेका ज्येष्ठ नागरिकको जायज यथा वा अंश भाग भएमा स्थानीय तहले आफ्नो स्वामित्वमा ल्याई निजको हक हितका लागि परिचालन गरिनेछ। हकवालाले पालन पोषण नगरेर अल्पत्र पारेका ज्येष्ठ नागरिकलाई हेरचाह केन्द्रमा राखी पालन पोषण तथा हेरचाह गर्ने व्यवस्था स्थानीय तहले मिलाउनु पर्ने बताएको छ। पारित विधेयक अनुसार आमा बुबाले पालन पोषण नगरेका सन्तानले भने अब ज्येष्ठ नागरिकको हेरचाह गर्न बाध्य हुने छैन। हामीले हाम्रो औकात अनुसार ज्येष्ठ नागरिकको जिम्मा राज्यले लिने, सन्तानलाई नै जिम्मेवार बनाउन खोजेका हौं। विधेयक पारित हुनु अघि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रेग्मीले भनेकी छिन्, विधेयक पारित भइसके आमा बुबाको सम्पत्तिमा दाबी गर्ने तर उनीहरूको हेरचाहमा ध्यान नदिने प्रवृत्ति निरुत्साहित हुने मन्त्री रेग्मीको भनाइ छ। सन्तानलाई नै जिम्मेवारी बनाउन खोजिएको छ। यदि जिम्मेवारी वहन नगरेको खण्डमा ज्येष्ठ नागरिकलाई अल्पत्र पार्न हुन्न भन्ने सरकारको मनसा रहेको छ। मन्त्री रेग्मीले भनिन्, वृद्ध आश्रममा राखेर समाधान खोज्न हुँदैन। जीवनभर कमाई गरेर बनाएको घर नै ज्येष्ठ नागरिकको मन्दिर हो, त्यहाँबाट अन्यत्र सार्ने प्रयास गर्नु हुँदैन। पारित विधेयकमा आम्दानी गर्ने छोराछोरीले ज्येष्ठ नागरिक बुबा आमाको नाममा रकम जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिकको नाममा रकम जम्मा गर्न लगाउनु अघि छोराछोरी वा हकवालाको आर्थिक हैसियत पहिचान गर्ने भनिएको छ। हकवालाले ज्येष्ठ नागरिकलाई पालन पोषण गर्न नसक्ने भए के गर्ने भन्ने बारे पनि विधेयक मौन बसेको छ। यस विषयमा पनि छिट्टै कानुन बन्ने भएको छ। तर निश्चित वार्षिक आम्दानी भन्दा बढी आम्दानी रहेका बुबा आमालाई भने छोराछोरीको हकवाला हुनेछ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको विराटनगरबाट सोमबार अपहरणमा परेकी एक वर्षीय बालिकाको प्रहरीले सकुशल उद्धार गरेको छ। बालिकालाई भारतको दरभङ्गाबाट उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक राजन कार्कीले जानकारी दिएका छन्। उनका अनुसार अपहरणमा संलग्न एक महिलालाई समेत नियन्त्रणमा लिएको छ। मोरङको बुढीगङ्गा गाउँपालिका 1 का दिपेन्द्र यादव र ममता यादवकी 1 वर्षीय छोरी निकिसा गत सोमबार अपहरणमा परेकी थिइन्। बालिकालाई दिपेन्द्रकी प्रेमिका अञ्जली शाहले अपहरण गरेर दरभङ्गा पुर्याएको अवस्थामा सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। बालिका र अपहरणमा संलग्न शाहलाई अहिले नेपाल ल्याउँदै गरेको डिएसपी कार्कीले बताए। उनले बालक र शाह बुधबार दिउँसोसम्म प्रहरी कार्यालयमा आइपुगेपछि थप विस्तृत विवरण जानकारी दिएका छन्। अञ्जलीले छोरी निकिसालाई लुगा किनिदिने भन्दै दिपेन्द्रलाई विराटनगर स्थित रोड शेष चोकमा बोलाएकी थिइन्। दिपेन्द्रलाई चोकको एक होटलमा चिया खान लगाएर अञ्जलीले बालिकालाई लिएर भागेपछि प्रहरीमा उजुरी गरिएको थियो। दर्शकबिन त्यसगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। 3 विद्यार्थी संगठनले गभर्नर महाप्रसाद अधिकारी विरुद्ध नेपाल राष्ट्र ब्याङ्क अगाडि प्रदर्शन गरेका छन्। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को बरखिलाफ हुने गरी अधिकारीले दलीय आबद्धता जनाएको भन्दै विद्यार्थी संगठन उनको बर्खास्तीको माग गर्दै प्रदर्शनमा उत्रिएका हुन्।
प्रदर्शनकारीहरूले राष्ट्र बैंकको केन्द्रीय कार्यालय अगाडि कालो ब्यानर राखेर विरोध जनाएका छन्। नेविसङ्घ अध्यक्ष सुजान शेर्पा, अखिल क्रान्तिकारी अध्यक्ष पञ्चा सिंह र अनेरा सहयोग अध्यक्ष सुदेश पराजुलले मङ्गलबार संयुक्त विज्ञप्ति जारी गर्दै बुधबार राष्ट्र बैंक केन्द्रीय कार्यालय सहित देशभरिका कार्यालयहरूमा कालो ब्यानर राख्ने, बिहिबार प्रज्ञा भवन डबलीमा कार्टुन प्रदर्शन तथा अन्तर्क्रिया कार्यक्रम गर्ने, शुक्रबार देशभर क्याम्पसहरूमा आफ्नो सापेक्षतामा विरोध प्रदर्शन गर्ने उल्लेख गरेका छन्। त्यस्तै शनिबार सङ्घीय संसद सदस्यहरूलाई अवैध गभर्नर बर्खास्तीको माग गर्ने आवाज संसदमा उठाउन अनुरोध गर्दै प्रदर्शनी मार्ग अगाडि सडकबाट सन्देश पठाउने कार्यक्रम रहेको विद्यार्थी सङ्गठनहरूले जनाएका छन्।